bigrera hinna naporos haina te yo mero jyan bechera khan naporos kati bhai haru testo dekheko cha te nahos kaam garna lai malai laaj lagdaina chori ta 3 mahina ko thiyo shrimani jarda tei sutkeri nai bigrera chai aaja mero sharir pani chiso lagne bhanum na aba pet haru dukhne ni karan nai tei ho tei sutkeri bela mai kaam garera ho वाल लाउन आउँछ प्लास्टर गर्न आउँछ अब प्लास्टरमा चाहिँ बुट्टामा सबै चाहिँ आउँदैन फलेक बुट्टा र इटा बुट्टाहरू पनि काटेछ अनि डन्डीहरू बान्ने ज्यामी काम भन्ने बित्तिकै मान्छे अलिकति लजाउँदो रहेछ मैले चाहिँ मैले जे काम गरेर चाहिँ म त्यो हाल्छु अनि सबै दिदी बहिनीहरूलाई कतिपय बिग्रेर हिँडेको पनि देखेको छु अनि उनीहरूलाई चाहिँ छोरी मान्छेले पनि काम गऱ्यो भने के गर्न सकिन्छ काम गरेर खाऊ बिग्रेर नहिँड्नु भन्ने सन्देश दिनको लागि टिकटक बनाएको मलाई नराम्रो भनौँ न घुम्न जाउँ भने त्यतिखेर चाहिँ मैले त्यसलाई इट्टाले हानेर खुट्टै पुग्न निवार बनाएको किनभने मेरो कामको पैसा मागे हो म दुःख गरेको पैसा माग्दा तँसँग घुम्न जानु भने मैले यही सप्ताह बोलेर तपाईँको साना ठुला सबै खाले व्यापार व्यवसायको विज्ञापन गरी राम्रो आमदानी गर्न चाहनुहुन्छ भने रङ्गीन टिभीलाई सम्झनुहोस्। सृष्टि मक्तान हो। सृष्टि मक्तान हजुर। घर चाहिँ कता बहिनीको? घर मेरो सिन्धुली। सिन्धुली हजुर। अहिले चाहिँ तपाईँले यहाँ ज्यामी काम गर्नुहुन्छ होइन? सरल भाषामा भन्दा ज्यामी काम हजुर। कति भयो तपाईँले यो काम गर्नुभएको? मैले यो काम गरेको अस्ति पुसमा 3 पुगेर 4 लाग्यो। 4 वर्ष लाग्यो हजुर। कतिको सजिलो हुन्छ यो काम? यही मिस्त्री गरेको चाहिँ त्यति भयो, ज्यामी गरेको सबै गर्दा त 5-6 वर्ष भइसक्यो। 5-6 वर्षै भयो हजुर। नानी सानो हुँदादेखि गरेको, 3 महिनाको नानी हुँदादेखि गरेको यो काम। अलिबार काम गऱ्यो अनि त्यहाँ बिराम भएर नसकेर रङमा गऱ्यो अनि अलिअलि रङमा गरिसकेपछि रङमा त्यति काम नपाएपछि फेरि यही ज्यामी काम गरेर अनि मिस्त्री सिक्यो। अहिले चाहिँ मिस्त्री हजुर। 3 वर्ष भयो मिस्त्री भएको चाहिँ। 3 वर्ष भयो हजुर। महिलाहरूलाई त अलिकति गाह्रो हुन्छ त यो काम गर्नलाई हजुर। गाह्रो त गाह्रै हुन्छ, गाह्रो भए पनि अब घर समस्याले भनौँ न होइन। के गर्न आउँछ बहिनीले? मलाई वाल लाउन आउँछ, प्लास्टर गर्न आउँछ। अब प्लास्टरमा चाहिँ बुट्टामा सबै चाहिँ आउँदैन फलेक बुट्टा र इटा बुट्टाहरू पनि काटेछ अनि डन्डीहरू बान्ने काम गर्छु अनि रङमा पुटिङ ताने छैन अरू सादा चाहिँ गरेको छु मैले धेरै गरेँ अनि त्यसमा चाहिँ अलिअलि गऱ्यो त्यही नै हो। कति वर्ष अगाडि चाहिँ काठमाडौँ आउनुभयो? काठमाडौँ आएको त भइसक्यो 12 वर्ष। 12 वर्ष भइसक्यो हजुर। के सोचेर आउनु भएको थियो त्यो बेला? होइन यस्तो म सानै उमेरको थियो 16 वर्षको, बिहे गरेर आएको। खास नराटिकन भन्नुभयो त चाहिँ बिहे गरेर आएको। बिहे गरेर आएपछि चाहिँ यतै बस्यो, यतै बस्दा बस्दै यतै बिहे गाउँमै गर्नुभयो कि यता आएर गर्नुभयो? होइन उताबाट भागेर डाइरेक्ट काठमाडौँ आएको। काठमाडौँ आउनुभयो हजुर। को को हुनुहुन्छ अहिले तपाईँसँग? अहिले त नानी र म मात्रै हो। नानी र म तपाईँ मात्र हजुर। श्रीमान चाहिँ? श्रीमान त हुनुहुन्न त हुनुहुन्छ तर छुट्टिएको जत्तिकै हो, सँगै हुनुहुन्न। सँगै हुनुहुन्न हजुर। एक्लैलाई काम गर्नलाई कति गाह्रो छ काठमाडौँमा? गाह्रो छ, गाह्रो त यस्तो हुन्छ म अब जहाँ पाएँ त्यहाँ काम गर्न धेरै गाह्रो छ। मलाई चाहिँ मेरो भाइ छ है, म भाइको नाम लिन चाहन्छु, मेरो रबिन भाइ, ऊ चाहिँ भोजपुरको हो, मक्तानै हो, म पनि मक्तान। अनि त्यही भाइले सपोर्ट भनौँ न साथ दिएर म मिस्त्री सिक्न पाएको हो। मि त्यो नचिनेको यताउतामा चाहिँ गाह्रै छ, छोरी मान्छे भनेपछि अलिकति मान्छेहरूले नै अलिकति नराम्रो नेतले आफ्नो दुःख गरेर खायो भने अलिकति सोच्ने मान्छेहरू चाहिँ हुँदो रहेछ। मैले यो कुराहरू आफूले रेल भोगेको छु होइन, त्यो भएर अनि मैले चाहिँ मेरै भाइ छ, भाइले सिकाएको। दिदी अब तिमी, म बिरामी थियो, ज्यामी काम गर्दाखेरि मैले बिरामी भएर काम गर्नै नसक्ने सम्भव भयो, पेट दुख्ने। अनि त्यही भए चाहिँ अनि कुनै अरू काम गरौँ, बच्चा सानो थियो, बच्चा सानो भएपछि बच्चालाई पढाउन भनौँ न पाल्नलाई यताउता गर्न अरू काममा त थोर थोरै तलब हुने, गाह्रो हुने भएर मैले यही काम गरेँ। अनि त्यो गाह्रो भएपछि भाइले भन्यो दिदी मिस्त्री सिक्नु म सिकाइदिन्छु भने, अनि ल भनेर अनि सिकेको। भाइले गर्दा सजिलै भयो भनौँ मलाई चाहिँ, होइन आफ्नो मान्छे अलिकति भएन भने चाहिँ अलिकति गाह्रै छ। तपाईँले पहिला चाहिँ हेल्परमा काम गर्नुभयो होइन? हजुर। हेल्परमा काम गर्दा चाहिँ छोरी कत्रो थियो, कति वर्षको थियो? छोरी त 3 महिनाको थियो, 3 महिना पुगेको थियो उसले छोड्दाखेरि, श्रीमानले छोड्दा। अनि त्यहाँदेखि नानी
te nani la orsanga chorera, eu la anti ununca ganga anti, ma el bides ununca Dubai ma, ma le din bom mero nani 3 varsa unca ma, an ma le ma le aba banum na nani ere cu duka suka cu ale le anti le ban ma ierte anti mero nani de band deki bierca sam ierte din unteo, ani ma cam ma zande bierca nani sanga unteo, biana 5 baze utera nani la anti cum puriara, fieri aera nani la curam le aera, fieri biana 5 बजे उठेर लिएर जान्थ्यो त्यस्तै बिहान बेलुका भनौँ न बिहान मलाई 4 बजे 4:30 बजेसम्म नानी मसँगै हुन्थ्यो बेलुका चाहिँ 8 9 बजे 7 बजे मेरो काम कहिले टाढा पर्थ्यो कहिले नजिक पर्थ्यो अनि त्यही भएर 3 महिनाको नानी भनेको त तपाई पनि त सुत्केरे खासै तङ्रेको हुँदैन नि त्यो बेला हैन कतिको गाह्रो भएको थियो त्यो बेला गाह्रो एकदम धेरै गाह्रो भएको थियो त्यही त्यही सुत्केरी नै बिग्रेर चाहिँ आज मेरो शरीर पनि चिसो लाग्ने भनौँ न अब पेटहरू दुख्ने नै कारणै त्यही हो त्यही सुत्केर बेलामै काम गरेर हो अब त्यतिखेर मेरो साथीहरू धेरैले सपोर्ट पनि गर्नुभयो हुन त मेरो घरमा नानी जन्मेको 7 दिनदेखि नै राम्रो थिएन 3 महिनासम्म मेरो साथीभाइको साथ सपोर्टले नै म बसेँ ऊ पनि अब त्यस्तै त्यस्तै भएर ऊ अरूसँग हिँडेको भएर ऊ घरमा चाहिँ आउने बेलुका त्यस्तै कुरा ऊ भएपछि चाहिँ साथीहरूले मलाई सपोर्ट गर्दा गर्दा 3 महिना भयो त्यहाँदेखि साथीहरूले भन्थ्यो अब जोरपाटीमा छ दिदी एकजना होइन दिदी अनि एउटा राइनी दिदी छ त्यो दिदीले पनि एकदम गर्नुभयो त्यहाँदेखि चाहिँ मैले आफै जिद्दी गरेर म अरूकोमा कति बस्नु भन्ने लाग्यो अनि आफै काम गर्न थालेँ त्यहाँदेखि 5-6 महिनासम्म चाहिँ अलिअलि कहिलेकाहीँ गर्ने कहिलेकाहीँ बस्ने गरेँ 6 महिना पछाडिदेखि चाहिँ प्राय रेगुलरै गरेँ अहिले चाहिँ तपाईँलाई त्यो बेलाको सुत्केरेको बेला अलिकति स्याहार सुसार नभएर दुःख भएर के बिरामी भएको छ तपाईँ छ अहिले मलाई चिसो महिनामा सुन्निने हात खुट्टा दुख्ने कटकट ढाडहरू यसरी दुख्ने हुन्छ पानी खेल्नु हुँदैन कपडाहरू अलिअलि धोयो भने हात खुट्टाहरू पुरा सुन्निन्छ अहिले आँखा पनि सुन्निन्छ यस्तो कामहरू गरे अलिक कौशतिर पऱ्यो भने हावाले आँखाहरू सबै सुन्निन्छ तपाईँ माइतीमा को को हुनुहुन्छ माइतीमा हुनुहुन्छ मम्मी बाबा सबै हुनुहुन्छ दाइहरू हुनुहुन्छ यो काम गर्न उहाँहरूलाई त यस्तो हो मैले उहाँहरूलाई म कहिले पनि के भन्दिनँ किनकि म आफ्नो खुसीले बिहे गरेँ हो उहाँहरूलाई त म कहिले पनि दुःख कुरै गर्दिनँ हाँसी खुसी मम्मी म खुसी छु ए म यस्तो गरेर खाइरहेको छु भने मम्मीहरूलाई त म जहिले हाँसेरै कुराहरू दुःखहरू कहिले देखाउँदिनँ दुःखहरू देखाउनुहुन्न खासै देखाउँदिनँ मम्मीहरूलाई त तपाईँले टिकटक पनि बनाउनुहुन्छ होइन टिकटक हजुर कति छ तपाईँको फलोअर्स फलोअर्स अहिले 1,03,400 कि 500 गरी त्यस्तै 1,00,000 पुऱ्याउनु भयो हजुर नर्मल्ली भन्दा तपाईँ सेलिब्रिटी जस्तो भन्नुभयो जस्तै सेलिब्रिटीको नै लगभग त्यस्तै हो 1-2 लाख हुने त भने होइन के भन्नुहुन्छ टिकटकमा चाहिँ तपाईँले कस्तो खालको भिडियोहरू हाल्नुहुन्छ प्रायः म यस्तो काम गर्छु एकछिन काम गर्दै अनि लास्टमा नाच्ने अलिअलि हात हल्लाउने कम्मर हल्लाउने गरेर हाल्छु अनि टिकटकमा कतिपयले चाहिँ राम्रो पनि भन्नुहुन्छ कति साहसी महिला नारी भनेर पनि कमेन्ट गर्नुभएको छ होइन कति राम्रो राम्रो कमेन्ट पनि आउँछ कुनैले चाहिँ अनि यो टिकटकको लागि मात्रै हो भन्ने पनि आउँछ तर टिकटकको लागि मात्रै मैले भिडियो बनाएको होइन भनेर कुनैलाई चाहिँ रिप्लाई दिएको छ दिएको छैन फुर्सद हुँदैन थियो पहिला चाहिँ अहिले चाहिँ बिचमा मैले बिराम भएर कामहरू पनि छोडेँ भिडियोहरू पनि अलिक छोडेको हाल्नलाई पहिला चाहिँ रेगुलरै हाल्थ्यो अनि त्यतिखेर चाहिँ भन्नुहुन्थ्यो टिकटकको लागि नाटक भनेर पनि भन्नेहरू हुनुहुन्थ्यो होइन अनि उहाँहरूको लागि चाहिँ नाटक होला तर मैले चाहिँ रेलमै हो मैले त्यो कुनै पनि फेक मैले हाल्दिनँ मैले जे गर्छु त्यो चाहिँ हालेको हो होइन किनभने मैले दुःख गरेको मैले काम गरेको मैले चाहिँ किन हालेको भने म भाइरल हुन्छु कि भनेर पनि हालेको होइन म जस्तै दुःख पाउने दिदीबहिनी धेरै छ काठमाडौँमा देखेको छ मैले रेलमा कति दिदीबहिनीहरूसँग भेट भएको छ यही काममा है अनि मलाई लाग्छ क्या आफ्नो कामलाई अगाडि अब भनौँ न जसलाई पनि लाज लाग्छ लाज यो ज्यामी काम भन्ने बित्तिकै मान्छे अलिकति लजाउँदो रहेछ मैले चाहिँ मैले जे काम गरेर चाहिँ म त्यो हाल्छु अनि सबै दिदीबहिनीहरूलाई कतिपय बिग्रेर हिँडेको पनि देखेको छु अनि उनीहरूलाई चाहिँ छोरी मान्छेले पनि काम गऱ्यो भने केही गर्न सकिन्छ काम गरेर खाऊ बिग्रेर नहिँड्नु भन्ने सन्देश दिनको लागि टिकटक बनाएको तपाईँलाई चाहिँ जस्तै लाजको कुरा गर्नुभयो होइन सुरु सुरुमा काम गर्दा लाज लाग्थ्यो कि लाग्दैन त्यहाँदेखि ज्यामी काम गर्न मलाई लाज लाग्दैन ज्यामी काम गर्नलाई मलाई लाज लाग्दैन कामहरू कुनै पनि कामहरू सानो ठुलो हुँदैन मलाई लाग चाहिँ लाज लाग्दैन तर टिकटक बनाउन चाहिँ अरूले देख्दा चाहिँ लाज लाग्थ्यो अरू साहुहरूले म यता हेर्ने उता हेरेर टिकटक बनाउँथ्यो किनभने साहुहरूले देख्दा चाहिँ अब हाँसिराख्नुहुन्थ्यो नि त अनि त्यतिखेर चाहिँ लाज लाग्थ्यो नभए त लाग्दैन काम गर्नलाई म आफू
bigre ra hinna naporos haina te yo mero jyan bechera khan naporos kati bhai haru testo dekheko cha te nahos kaam garna lai malai laaj lagdaina tapai le ta aba tiktok bata tesari banaunu bhayo haina hajur ya site ma kaam garda chai ke bhannu hunte sangai kaam garne haru le haina hajur kasto khalko pratikriya dinu hunte tapai le tiktok banaudha tiktok bata sathiharle tiktok ta banaune ani yeso bhanune aba टाइम द धेरै लाग्ने हुने टाइम बनाउन त साथीहरुले त साथीहरु त रमी रमी नै बनाउनु हुन्छ ठेकदारले चाहिँ अनि गति गाह्रो भन्नु न साथै त्यो टिकटकमा बिजी हो के भन्नु हुन्छ अनि मैले भन्थे हैन अनि 15 सेकेन्डको भिडियो त हो नि भन्नु हुन्छ ठेकदार दाइले चाहिँ नबना भनेर पनि भन्नु हुन्छ कहिलेकाहीँ अनि मैले चाहिँ दाइको दुई तीनवटा साइड थियो त्यतिखेर दाइ यता साइड जाँदा म बनाउने यता साइड जाँदा अर्को साइडमा बनाइहाल्ने दुई तीनवटा दिनमा बनाउँथेँ म लुकी छिपी गरेर दाइले हेर्नु हुँदो रहेछ भोलि बेला मलाई करो भन्थ्यो कहिलेकाहीँ तर साथीहरू त खुसी हुन्थ्यो अब तिमीले टिकटक बनाएर तिमी त यस्तो भएछौ नि भनेर पनि भन्नुहुन्थ्यो भाइरल भएछ तिमी त भनेर भन्नुहुन्थ्यो पल्लो साइड ओल्लो साइडहरूले नि आएर बोलेर भन्नुहुन्थ्यो कि तिमी त के हो रातारात यस्तो भएछ भनेर भन्नुहुन्थ्यो सुरुमा कस्तो खालको भिडियो कुन भिडियो हाल्नु भएको थियो टिकटक सुरुमा त मैले यस्तै गीतहरूमा ननाच्ने त्यतिकै खिचेर मात्र हाल्थ्यो पछि अनि एक दिन चाहिँ भाइ र म पानी ट्याङ्कीमा प्लास्टर गर्न गएको थिएँ अनि मैले त्यो दिन चाहिँ नाचेर भिडियो हालेको थिएँ कि भाइसँगै भाइलाई गीत चाहिँ मैले बिर्स्यो दिनभरि हुन्छु सधैँ काममा बिजी भन्ने के गीतमा बनाएको थिएँ क्या मैले अनि भाइलाई अलिकति देखाएर अनि अलिकति नाचेको एक्टिङ गरेर जस्तो गरेको थियो ट्याङ्कीमै पानी ट्याङ्की अनि त्यहाँदेखि त्यही नै चाहिँ भाइरल भएको त्यहाँदेखि चाहिँ भाइरल भएको तपाईँको जिन्दगीको कथा तपाईँले मलाई अफ द रेकर्ड पनि भन्नुभयो होइन हजुर दुःख लाग्यो दुःख लाग्दो छ होइन हजुर तर तपाईँ हँसिलो हुनुहुन्छ यसको राज केही छ यस्तो हो आफू जति दुःख भए पनि अरूलाई म हाँसी हाँसी नै भन्छु क्या कहिले पनि दुःख देखाउनु मन लाग्दैन भनौँ न आफ्नो ठाउँमा छ दुःख सुख भनेको मेरो भनौँ टिकटकमा पनि यही हाँसो नै हो धेरै सबैले भन्नुहुन्छ तिमी त कति दुःख गरेन हाँसी हाँसी यस्तो गर्छ भने त मलाई अब हाँसी नै अब के भन्नु हाँस्न मन लाग्छ हाँस्न मन लाग्छ मलाई कुनै पनि कुरामा अब रुए पनि बरु एक्लै रुने हो रुममा जति दुःख पर्छ बरु एक्लो गएर रुने इजे गर्नु पनि गर्ने तर अरूको अगाडि म हँसेर रोगको कुनै दिन छ रुममा त छ कहिले छ भने मेरो बच्चा बिरामी भएको थियो बच्चाले अनि बिरामी भएर हस्पिटलमा अब नानी त बाँदै नै भन्ने जस्तो भइरहेको थियो अनि त्यतिखेर चाहिँ बाबा नानी खोजेर नानीले बाबा खोजेको टाइममा चाहिँ म धेरै रोएँ नानीले चाहिँ मम्मी साथमा भए पनि त्यो टाइममा चाहिँ अब के भयो उसले बाबा भने त्यो टाइममा धेरै रोएँ त्यस पछाडि बिरामी हुँदा हो बिरामी हुँदा एक्लो हुँदाखेरि चाहिँ अरू बेला हुँदा खासै छैन नानीको हो सबभन्दा नानी हो बिरामी भयो भने चाहिँ रुन्छु म अहिले त तपाईँ बुवा पनि हुनुहुन्छ आमा पनि हुनुहुन्छ होइन छोरीको लागि छोरी कतिको खुसी एकदम छोरी त म देख्यो भने एकदम खुसी मेरो छोरी म छोरीकै लागि दुःख गरे हो होइन मेरो छोरी सानो यति मेरो छोरी नभएको सानो नभएको म विदेश हुन्थ्यो होला नेपालमा दुःख गरिदिन्थ्यो होला म मेरो छोरीको मायाले नै यहाँ गरेँ किनभने मलाई लाग्छ मेरो छोरीको लागि बाबा पनि मै मम्मी नै मै उसको लागि हर अब भनौँ न उसकै जिन्दगी बनाउन उसकै भविष्य बनाउनको लागि चाहिँ मैले दुःख गरेँ हो खुसी हुन्छ मेरो भिडियोहरू हेर्दा एकदम खुसी भएर मम्मी हजुरलाई म ठुलो भएपछि हजुरलाई पाल्छु भन्छन् अनि के गर्ने भन्दाखेरि मम्मी म त डान्सर बन्छु नि भन्छ नाच्न एकदम रुचि नानीको छोरीलाई पनि नाच्छ नाच्ने अनि मम्मी म नाचेर यस्तो हुन्छु नि भनेर भन्छ नानी एकदम खुसी छ नानी त मम्मी भएपछि कोही पनि चाहिँदैन त्यस्तो खालको छ अहिले तपाईँ साइडमै हुनुहुन्छ होइन हजुर काम गर्ने ठाउँमै हुनुहुन्छ बिहान कति बजी आउनुहुन्छ कति बजी जानुहुन्छ हाम्रो यस्तो टाइम चाहिँ 6 बजीदेखि बेलुका उज्यालो हुन्जेलसम्म हुन्छ कहिलेकाहीँ अचेल जाडो महिना हुन्छ 4:30-7 बज्न सक्छ कुनै कुनै टाइममा टाइम चाहिँ अब काम गरेपछि कति आउँछ भनेर सोध्नुपर्छ होइन हजुर काम हुँदा चाहिँ दिनको लिनुहुन्छ कि तपाईँहरूले के छ मन्थली हो कि के छ दिनको हो हाम्रो कति कमाउनुहुन्छ दिनमा यस्तो हो पहिलाको मैले काम गर्दा मैले मिस्त्री सिक्दाको चाहिँ टाइमको चाहिँ दाइले सुरु सुरुमा 900 दिनुभएको थियो त्यहाँदेखि मिस्त्री सिकेपछि 1000 दिनको होइन खाएरै दिनुहुन्छ उहाँले चाहिँ दाइले चाहिँ डम्बरे ठेकदारको नाम चाहिँ डम्बर खड्का हो ठेकदार पहिला ठेकदारको नाम चाहिँ उहाँले चाहिँ मलाई पहिला सुरुमा 900 दिनुभएको थियो त्यहाँदेखि 1000-1000 1100-1200 त्यही 1200 खाएको छ मैले खाना खाएर बिहान खाना दिउँसो खाजा खाएर त्यति दिनुभएको थियो दाइले चाहिँ
अनि अहिले चाहिँ म बाहिर जाँदा चाहिँ बिहानदेखि 1500 दिउँसोको 1000 हजुर यहाँ टङ्गे दाइले चाहिँ त्यही पहिला अहिले त मिस्त्री हुनुभयो होइन पहिला हेल्पर गर्दा चाहिँ हजुर सुक्खा दिन्थ्यो पहिला होइन त्योभन्दा पहिला मैले नानी सानो हुँदा त्यतिखेर त 3-400 थियो हेल्पर गर्दा 3-400 गर्नु भयो हजुर 3-400 चाहिँ फटाफुटा गरेँ धेरै गरेन अलिअलि गर्दै गरेँ त्यहाँदेखि चाहिँ पछि भएपछि 600-600 750 बिहानदेखिको नानी 900 त्यतै हुन्छ अहिले चाहिँ यहाँ चाहिँ टङ्गे दाइले चाहिँ त्यही दिउँसोको जस्तै बिहानदेखि 1500 दिनुहुन्छ मिस्त्री भएपछि त केटाहरूसँग बराबर काम गर्नुपर्छ नि होइन हजुर के गर्नुपर्छ उनीहरूसँगै लुगा लाउने अब यता जन्य जे गर्दा नि सँगै गर्नुपर्छ अनि अलिकति अप्ठ्यारो पर्दाखेरि चाहिँ बुझ्ने ठेकदार भनौँ बुझ्ने मिस्त्रीहरू भयो भने चाहिँ अप्ठ्यारोमा चाहिँ नजानु दिदी भन्नुहुन्छ अनि म चाहिँ अब काम गर्न आइसकेपछि सबै बराबरी साह्रो होस् कि गाह्रो होस् जे जे पनि बराबरी गर्ने भनेर गर्छु म चाहिँ अप्ठ्यारो भन्नाले कस्तो ठाउँमा खटतिर चढ्नुपर्छ नि 3 तला 2 तला हजुर खटमा चढेर प्लास्टर गर्दा वाल लाउँदा चाहिँ अलिक गाह्रो हुन्छ हजुर त्यो टाइममा चाहिँ अलिकति म अलिकति कमजोरी पनि थियो अनि रिङ्गाडा चल्ने यताउता भयो अरे ठेकदारहरूले नि अब तिमी त्यस्तो भयो भने नजाऊ भन्ने पनि भन्नुहुन्थ्यो तर म जबरजस्ती जान्थेँ गर्थेँ काम त काम गर्न आइसकेपछि अब होइन गाह्रो पनि हुन्छ कहिले काहीँ त त्यसरी नै गाह्रो हुन्छ कुनै कुनै काममा चाहिँ तपाईँ त मिस्त्री हुनुभयो अहिले होइन कतिपय लेडिजहरू चाहिँ हेल्परमा काम गर्न आउनुहुन्छ नि तपाईँको साइडमा हजुर कस्तो कस्तो साथीहरू भेट्नु भएको छ अहिलेसम्म साथीहरू त राम्रै अहिलेसम्म मिलेकै भेट्छ मसँग खासै त्यति उज्ने भेट्दैन सँगै काम गर्नेहरू चाहिँ कुनै कुनै जिस्किन टाइपको हुन्छ जिस्किन टाइपहरूसँग चाहिँ म कुस्ती पनि खेलेर जेन्ट्ससँग लेडिजसँग मेरो झगडा पर्दैन जेन्ट्ससँग महिलासँग 3 जनालाई चाहिँ मलाई जिस्कायो काम गर्ने ठाउँमा जिस्काएपछि कुटेर मलाई के भनेर जिस्काएको थियो त्यो बेला त्यो मान्छेहरू अलिकति अपशब्दहरू बोल्ने आफ्नो अगाडि छोरी मान्छेको अगाडि बोल्ने अनि मसँग डाइरेक्ट जिस्किने भन्दा नि त्यही अपशब्दहरू बोल्ने अब छोरी मान्छेको इज्जत नगर्ने त्यस्तोहरूसँग चाहिँ परेको अनि एक ठाउँमा चाहिँ पैसा माग्दाखेरि ठेकदार हो त्यो मधेसी हो अनि उसले चाहिँ मलाई के भन्यो भने मैले काम गरेको पैसा माग्दाखेरि मलाई नराम्रो भनौँ न घुम्न जाउँ भने त्यतिखेर चाहिँ मैले त्यसलाई इट्टाले हानेर खुट्टै पुग्न निवार बनाएको किनभने मेरो कामको पैसा मागेको हो म दुःख गरेको पैसा माग्दा तँसँग घुम्न जानु भने मैले यही शब्द बोलेर कुटेको मैले इट्टाले हान्दाखेरि खुट्टै काटेँ त्यो पुरै पछि पैसा पनि दियो काम पनि छोड्यो मैले पैसा पाउनु भएपछि मैले काम चाहिँ उसँग ज्यालाम गरेको होइन बालुवा ठेक्काम चालेको थिएँ कि चिसो महिनामा त्यति 50 रुपियाँ ड्रम दिन्थ्यो ज्यान घाम गर्दा कुरा हो अनि मैले पैसा मेरो पैसा चाहिँ 42-43 सय जति आउनु त्यो धेर पनि थिएन 3000 पैसा माग्दा मलाई त्यसो भने कि ऊ चाहिँ इन्डियाको रहेछ अनि के सोचेको तिमीहरूको गाउँतिर चल्छ होला हाम्रोतिर त दुःख गरेर खान्छ हामी कसैसँग घुम्न जाँदैन भन्दै कुटेको मैले त्यसलाई चाहिँ त्यतिखेर कुट्यो अनि पछि फेरि भेट भयो कि भएन उसँग पैसा लिने बेलामा भेट भयो यस्तो नेपालीहरू त खतरा हुँदो रहेछ चाहिँ भन्यो लिएर एकचोटि अरूहरूले पनि भन्यो फेरि कुनै साइडमा भेट भयो त्यो छैन झगडा परेको छैन त्यहाँदेखि मसँग भेट भएन त्यहाँदेखि उसको साइड छोड्यो त्यहीँ बोडेमा हो काम गरेको अनि एक ठाउँमा बसुन्धारा पनि झगडा परेको मेन ठेकदार रहेछ म चाहिँ काम गरिरहेको थिएँ अनि त्यतिखेर त्यसले चाहिँ अब अलिकति अपशब्द बोल्यो म काम गरिरहेको ठाउँमा अब मैले चिने पनि थिएन देखा पनि थिएन पहिला अब भनौँ न म काम गरिरहेको ठाउँमा मलाई यस्तो भने कि ए बहिनी तिम्रो त सुरुवाल च्यातेको मैले कपडा त्यस्तो च्यातेको पनि थिएन त्यही शब्द बोल्यो मर्काको सुरुवाल किन हिँड्यो भने त्यसलाई चाहिँ उसले बाटोतिर क्रस गर्दै थिएँ मैले ढुङ्गाले हाने ढुङ्गाले हाने मैले ठेकदार पनि चिने मान्छे त्यहाँ चाहिँ धेरै जम्मा भएको पुलिस पनि अब तपाईँ त एकल महिला होइन एक्लै हुनुहुन्छ मान्छेले हेर्ने नजर फरक हुन्छन् होइन हुँदो रहेछ कस्तो कस्तो भेट्छन् बाटोतिर अथवा तपाईँ एक्लै बस्छ अब एकल हो भनेर थाहा पाउनेले चाहिँ कसरी रियाक्ट गर्छन् उनीहरूले चाहिँ हजुर कस्तो हुँदो रहेछ अलिकति यसलाई चाहिँ यो भनौँ न पछि लाग्ने टाइपहरू पनि हुँदो रहेछ हुन चाहिँ काममा चाहिँ प्राय मैले त्यही डम्बर दाइकोमा थाहा छ मेरो उसँग मेरो बुढा छ न प्राय ठाउँमा चाहिँ मैले ढाँट्थेँ मेरो बुढा हुनुहुन्छ भनेर किनभने मान्छेले हेप्छ भनेर नयाँ ठाउँतिर अनि
naramru manjaru, vanu, poți lângi manjaru, unza, alica, țori manji de, mistri cam gari, vanu, vezi, alica de ierne, ce erego, ha, manji de găsesc, na, vanda, chiar, timur cam erego, că voi nici vanu, de, gatile, ai na, eclu manjile, alica de gara, da gara, unza, dar afu, sajet bari, nu bărza, moanei, galat boy bunzei, câine bunzei, de na, dar moanei, ca să-i zangă, câine pare, vanu, moanele, este gari, unze, vanu, sos de rei, unza, te gara, ne, o, ca să एक्लै भनेपछि अलिकति जिस्काउन म त बाह्र दस जना बाह्र जना सँग केटाहरूसँगै बीचमा एक्लो केटी हुन्छ काम गर्नलाई हैन अनि त्यतिमा एक दुई जना हुन्छ नराम्रो कति पाइ चाहिँ यो बहिनी कति दुःख गरे भनेर राम्रो बोल्ने पनि छन् भाइ भाइहरु सहयोग पनि गर्छ काम गर्दाखेरि अलिकति नसङ्डाउन नगर भन्ने हामी गर्छौ भन्ने पनि हुन्छ त साउजीहरु हुन्छ नि हजुर साउजीहरुले चाहिँ के भन्नुहुन्छ तपाईको काम देखेर खुसी हुनुहुन्छ एकदम खुसी जहाँ गए नि अहिलेसम्म मलाई साउहरूले ओहो छोरी मान्छेले पनि यस्तो काम गर्दोरहेछ है बहिनी भनेर भन्नुहुन्छ मलाई अहिलेसम्म साउबाट चाहिँ नराम्रो छैन जहाँ गए पनि साउहरूले भन्नुहुन्छ हो बहिनी तिमीले कसरी जान्यौ कसरी गर्यौ भनेर सोध्नुहुन्छ साउहरू खुसी हुन्छ अनि मैले नयाँ ठाउँमा कुनै दिन काम नभएर काम खोज्दै गयो भने चाहिँ म मिस्त्री हो भने त पत्याउनु हुन्न कसैले पनि अनि मलाई भन्नुहुन्छ नपत्याएर नि तिमीले के के गर्न आउँछ लो काम गरेर देखाऊ अनि काम दिन्छु भन्नुहुन्छ ठेकदारहरूले नि साउहरूले नि पत्याउनुहुन्न यस्तो नयाँ ठाउँमा खोज्दै पनि जानुहुन्छ जान मैले बिचमा गएँ नि अस्ति नै चैत वैशाखतिर नयाँ ठाउँतिर सोध्दै खोज्दै पनि गएँ काम अब त्यति नभए पहिला काम गर्ने ठेकदारसँग नभएको बेलामा अरूसँग खोज्दै हिँडेको थिएँ अस्ति मङ्सिरतिर पनि अनि पत्याउनु भएन अनि मैले वाल लाएर देखाएपछि चाहिँ काम दिएपछि त्यसरी नै चिन्छन् तपाईँको एउटै एक दुईजना ठेकदार भन्ने हुँदैन होइन हुँदैन मैले अहिलेसम्म ठेकदार त दुई तिन सयजनासँग काम गर्छ अरे पहिला चाहिँ दुई तिन सय अँ म अब धेरै अब एउटैसँग काम हुँदैन एउटैसँग काम गरेँ भनेको डम्बरी ठेकदार दाईसँग हो खड्का हो उहाँको चाहिँ घर यतै छ अनि त्यो दाईसँग चाहिँ तिन वर्षै घर त्यहीँ हो मिस्त्री सिक्या दाईसँगै मिस्त्री त्यही दाईको साइडमा सिक्या हो भाइ थियो मेरो भाइ मैले भाइ बनाएको मुक्त नै भएर त्यो भाइले गर्दा मैले सिक्या हो काम नभए सिक्न पाउँदैन थियो अलिकति गाह्रै हुन्छ काम सिक्नलाई अब एकैचोटि आउँदैन वाल चाहिँ छिट्टै सिक्यो मैले दुई तिन दिनमै अलिअलि बाङ्गो डिङ्गो डाङ्गो अब जे जस्तो भयो भने दुई तिन दिनमै अलिकति गएर घटी हेर्न आएर धागो हेर्न आएपछि हुँदो रहेछ अनि वाल सिधा पार्नलाई चाहिँ के गर्नुपर्छ एउटै उपाय बताइदिनु घन्टी घन्टी हजुर घन्टी एकदम स्टेट हेऱ्यो भने वाल सिधा हुन्छ है घन्टी र धागो बिचको बाङ्गो हुन चाहिँ धागो धागो तन्गार गऱ्यो भने बाङ्गो हुन्छ उसको चाहिँ वालको चाहिँ सुरुमा चाहिँ त्यही हो अनि प्लास्टरकोमा चाहिँ नल लाउनलाई त आफूले गर्नुपर्छ नि त्यसमा चाहिँ बाङ्गो टिङ्गो गर्ने भनेको त्यसमा पनि कहिले घन्टी लाउँछन् कहिले लाउँदैन प्लास्टरमा हजुर प्लास्टरमा चाहिँ नल लाउन जानुपर्छ तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ मलाई त काम त वाल सजिलो लाग्छ वाल लाउने हजुर वाल सजिलो लाग्छ अनि डन्डी सजिलो लाग्छ प्लास्टर अलिक गाह्रै हुन्छ डन्डी त तपाईँहरूले बाँध्नुहुन्छ होइन हजुर बाँध्नु काट्ने त्यो मर्काउन चाहिँ मैले खासै गरेँ होइन काट्नु चाहिँ काट्छु म त्यो सोच्याउनेहरू चाहिँ खासै गर्दिनँ अलिअलि गर्छु कहिलेकाहीँ पढ्दाखेरि नभए अब हामी अन्तिममा छौँ हजुर जिन्दगी के जस्तो लाग्यो बहिनीलाई सबै कुरा गर्नुभयो तपाईँलाई होइन बिहे गर्नुभयो हजुर बिहेबाट पनि अलि सन्तुष्टि भएन अहिले एकल हुनुहुन्छ छोरी पाल्दै हुनुहुन्छ जे हामी काम गर्नुभयो होइन हजुर के जस्तो लाग्छ जिन्दगी जिन्दगी त एउटा खेल फिल्म देखाएको थियो रेलमै अब मेरो चाहिँ एउटा कुनै देख्ने हुन्छ फिल्मै बन्ने चाहिँ भएको छ टिकटकमा जतिजना तपाईँको फलोअर्स हुनुहुन्छ साथीहरू होइन उहाँहरूलाई अनि यहाँ जतिजना अहिले हेर्दै हुनुहुन्छ नि हजुर उहाँहरूलाई केही छ के भन्न चाहनुहुन्छ अन्तिममा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने उहाँहरूले गर्दा नै म यहाँ भएको हो होइन उहाँहरूले सपोर्ट गर्नुभयो मेरो भिडियोलाई मन पराइदिनु भयो बाँकी दिन पनि मन पराइदिनु होला भन्छु उहाँहरूलाई चाहिँ किनभने उहाँहरूले गर्दा नै उहाँहरूकै साथ सपोर्टले आज यहाँ छु नि त धेरै धेरै धन्यवाद सबैजना दाजुभाइ दिदीबहिनीलाई भन्छु म सबैजनाले नमस्ते पनि भन्छु त्यही नै हो है अनि हजुरलाई पनि जस्तै महिलाहरू
होइन जतिजना महिलाहरू काठमाडौँ आउनुहुन्छ होइन ज्यामी काम गर्न चाहिँ लजाउनुहुन्छ होइन उहाँहरूलाई केही छ भन्नुपर्ने म चाहिँ उहाँहरूलाई के भन्छु भने काम भनेको सानो ठुलो हुँदैन अब आफूलाई जुन काम गर्दा सजिलो हुन्छ होइन काम गर्नु त्यस्तो काममा अब यो काम गर्दा चाहिँ म तल हुने हो कि होइन अब म चाहिँ यति पढेको छ म यो ज्यामी काम गर्दा मलाई चाहिँ मान्छेले खिच्याउने हो कि त्यो नसोच्नु होला म चाहिँ भन्छु सबैजनालाई काम भनेको आफूले जे गर्न सजिलो हुन्छ जे गर्दा राम्रो हुन्छ आफूलाई त्यही गर्नु मलाई चाहिँ यही ठिक लाग्यो किनभने अरू काममा कमाइ थोरै हुन्थ्यो यसमा अलिकति दुःख गरे हुन्छ कमाइ हुन्छ महिनामा अब ज्यामीले पनि कमाउँछ 30,000 मिस्त्रीहरूले 45,000 कमाउँछ विदेश जानु पर्दैन नेपालमै छ तर रेगुलर नभए पनि नआतिनु होइन म यही भन्छु सबैजनालाई काम गर्न नलजाउनु काम सानो ठुलो हुँदैन दिदीबहिनीहरूलाई विदेश जान मन छ कि छैन मलाई कहिलेकाहीँ लाग्छ कहिलेकाहीँ कुनै टाइममा मलाई विदेश जान किन मन लाग्छ भने यहाँ काम कहिले हुने कहिले नहुने हुँदा चाहिँ जान मन लाग्छ अनि नभए लाग्दैन कन्टिन्यू भयो भने कन्टिन्यू भयो भने त लाग्दैन मलाई बच्चा छोड्न मन लाग्दैन मेन मेरो बच्चाको मायाले हो टिकटकमा अहिले हेर्नुहुन्छ कि हुन्न एयरपोर्टमा गएर बच्चा खोज्दै अनि रुँदै गरेको भिडियोहरू हेर्नु कस्तो लाग्छ त्यो हेर्दा चाहिँ त्यो देख्दा चाहिँ मलाई लाग्छ अब नेपालमै अब राम्रो कामहरू अब भइरहेको भए विदेशमा जानु पर्दैन थियो दिदीबहिनीहरू दाजुभाइ त्यस्तोहरू होइन नराम्रो लाग्छ त्यो देख्दा चाहिँ म मेरो छोरी छोड्दिनँ म नेपालमै बस्छु जति दुःख गर्नु पर्यो नि गर्छु जस्तो लाग्छ त्यस्तो लाग्छ लाग्छ हस् तपाईँ सधैँ यस्तै हँसिलो खुसी यस्तै हुनु काम राम्रोसँग गर्नु होला है पहिलेलाई बिदा हुन्छ हस् धन्यवाद।